डेन्सिटी ग्यासको के हुन्छ सबभन्दा कम हुन्छ त्यसपछि इन्टरमोलिकुलर अट्र्याक्सन गर्यो भने हामीले के पाउँछौं सबभन्दा कम इन्टरमोलिकुलर अट्र्याक्सन हुन्छ ग्यासको लोएस्ट के हुन्छ रे इन्टरमोलिकुलर अट्र्याक्सन ग्यासको अनि त्यसपछि इन्टरमोलिकुलर स्पेस सबभन्दा धेरै हुन्छ इन्टरमोलिकुलर स्पेस सबभन्दा हाई हुन्छ कम्प्रेसिबिलिटी सबभन्दा धेरै हुन्छ सबभन्दा धेरै हुन्छ ग्यासको एक्सपान्सन पनि सबभन्दा धेरै हुन्छ एक्सपान्सन सबभन्दा धेरै हुन्छ ग्यासमा त्यस्तै यसमा के छ भन्दाखेरि इंटरमिक्सिंग रेट त्यसलाई डिफ्युजन पनि भन्छ डिफ्युजन सबभन्दा धेरै हुन्छ डिफ्युजन रेट भनेको इंटरमिक्सिंग रेट पनि हो त्यो सबभन्दा धेरै कसमा हुन्छ त ग्यासमा अनि ग्यासलाई के गर्न सकिन्छ क्यान बी लिक्विफाइड बिलो क्रिटिकल टेम्परेचर लिक्विफाइड कसरी त बिलो क्रिटिकल टेम्परेचर सीटी मैले लेख्दै क्रिटिकल टेम्परेचरलाई मैले सर्टकटमा सीटी लेख्दै त क्यान बी लिक्विफाइड बिलो क्रिटिकल टेम्परेचरको बिलोमा लिक्विफाई गर्न सकिन्छ क्रिटिकल टेम्परेचर ग्यासको नेचरमा डिपेन्ड गर्छ इट डिपेन्ड्स अन द नेचर अफ ग्यास अनुसारले क्रिटिकल टेम्परेचरको भ्यालु के हुन्छ त फरक हुन्छ क्रिटिकल टेम्परेचरको भ्यालु ग्यास अनुसार फरक हुन्छ इट डिपेन्ड्स अन द नेचर अफ ग्यास ओके अब ग्यासको प्रपर्टिजहरु पछि ग्यासको केही लजहरु छ त्यसको बारेमा हामीले जान्नु छ ग्यासको लजको मतलब के हो ग्याससँग चारवटा प्रपर्टिज हुन्छ प्रेसर टेम्परेचर भोल्युम एन्ड नम्बर अफ मोल्स ठीक छ चारवटा प्रपर्टिज हुन्छ चारवटामा कुनै दुईटाको रिलेसन जुन हामीले स्टडी गर्छ दुईटालाई कन्स्टेन्ट राख्ने दुईटाको जुन रिलेसन स्टडी गर्छ त्यसलाई भन्छ हामीले ग्यास लज सो ग्यास लज डिफरेन्ट टाइप्स को हुन्छ त्यसमा फर्स्टमा के हुन्छ त बुल्स ल त त्यो ग्यासको लज चाहिँ कुन ग्यासले अबे गर्छ रे आइडियल कि रियलले व्हिच ग्यास अबे ग्यास लज आइडियल ग्यासले ग्यासको लज अबे गर्छ आइडियल ग्यास एउटा हुन्छ अर्को रियल ग्यास हुन्छ आइडियल र रियल के हो पहिले त्यो भन्दियो अलिअलि त्यसपछि ग्यास लजमा फेरि जाउँला हामी आइडियल ग्यासको मतलब के व्हिच obeys gas laws at any conditions of temperature and pressure obeys gas laws at any temperature and pressure यो के हुन्छ त ओबे त रियल ग्यासले पनि गर्छ तर टेम्परेचर त्यसको लागि हाई चाहिन्छ र प्रेसर लो चाहिन्छ obeys gas laws at कति बेला त हाई टेम्परेचर एन्ड लो प्रेसर हाई टेम्परेचर लो प्रेसरमा मात्रै ग्यासको ल अबे गर्छ जसले रियल ग्यास आइडियल ग्यास के हुन्छ भन्दाखेरि आइडियल ग्यासमा इंटरमोलिकुलर अट्र्याक्सन हुँदैन नो इंटरमोलिकुलर अट्र्याक्सन सर्टकटमा भन्यो भने योसँग मा हुँदैन मा भनेको मोलिकुलर अट्र्याक्सन हुँदैन कोसँग आइडियल ग्याससँग नो इंटरमोलिकुलर अट्र्याक्सन यसमा के हुन्छ मेबी इंटरमोलिकुलर अट्र्याक्सन हुन सक्छ मेबी के रे इंटरमोलिकुलर अट्र्याक्सन हुन सक्छ कति बेला हुन्छ त एट हाई प्रेसरमा एन्ड लो टेम्परेचरमा जब ग्यासको मोलिकुलहरु नजिक आउँछ अनि इंटरमोलिकुलर अट्र्याक्सन हुन सक्छ यो कति बेला हुन्छ त हाई प्रेसरमा लो टेम्परेचरमा हाई प्रेसर लो टेम्परेचरमा के हुन्छ भोल्युम कम हुन्छ है त ग्यासको भोल्युम के हुन्छ कम हुन्छ ओके नम्बर 3 मा यसमा आइडियल ग्यासलाई लिक्विफाई गर्न मिल्दैन क्यान नट बी लिक्विफाइड किनकि यसमा इंटरमोलिकुलर अट्र्याक्सन हुँदैन त्यही भएर क्यान नट बी लिक्विफाइड अनि यसमा के छ क्यान बी लिक्विफाइड बिलो क्रिटिकल टेम्परेचर यसमा
can be liquefied below critical temperature. Can be liquefied below critical temperature. जो माथि हामीले लेखेको छ यो जुन लेखेको छ त्यो कसको लागि लेखेको छ त रियल ग्यास को लागि. आइडियल ग्यास लिक्विफाई हुँदैन. आइडियल ग्यास कैन नट बी लिक्विफाइड. अब आइडियल ग्यास रियल ग्यास सँग रिलेटेड कुनै पनि ग्यास पर्फेक्टली आइडियल छैन. नो एनी ग्यास इज पर्फेक्टली आइडियल. Almost all the gases are real gas. No any gas is perfectly ideal gas. Almost all the gases are real gas. सबै ग्यास के हुन्छ रियल ग्यास हुन्छ. अब यो सँग रिलेटेड क्वेशन्सहरु सोधिरहेको छ. हामीले केही क्वेशन्स चाहिँ यहाँ गर्छौं. लहरु त के भनेछ? क्वेशनले भनेछ at which conditions of temperature and pressure real gas shows ideal gas behavior. Ideal gas behavior. रियल ग्यासले कति बेला कुन टेम्परेचर प्रेसरमा आइडियल ग्यासको बिहेभियर शो गर्छ? अप्सन ए लो टेम्परेचर लो प्रेसर, अप्सन बी हाई टेम्परेचर हाई प्रेसर, अप्सन सी लो टेम्परेचर हाई प्रेसर र अप्सन डी मा छ हाई टेम्परेचर एन्ड लो प्रेसर. के हुन्छ राइट आन्सर? कुन कन्डिसनमा रियल ग्यासले आइडियल ग्यासको बिहेभियर शो गर्छ? कुन कन्डिसनमा? टेम्परेचर चाहिँ लो भयो भने र प्रेसर हाई भयो भने त ग्यास के हुन्छ? भोल्युम कम हुन्छ. भोल्युम कम भएपछि मोलिकुल के हुन्छ? नजिक आउँछ र मोलिकुल नजिक आएपछि के हुन्छ? आइडियल ग्यासहरुको बीचमा इन्टरमल कन्ट्याक्सन हुन सक्छ. त्यही भएर त्यो कन्डिसनमा आइडियल ग्यासको बिहेभियर शो गर्दैन. सो के हुन्छ यसको राइट आन्सर? यो हुन्छ डी नम्बर. हाई टेम्परेचरमा लो प्रेसरमा के हुन्छ? भोल्युम धेरै हुन्छ र भोल्युम धेरै भएपछि के हुन्छ? भोल्युम धेरै भएपछि के हुन्छ? मोलिकुल्स आर फार फ्रम इच अदर र मोलिकुल्सहरु फार फ्रम इच अदर भयो भने देयर इज नो इंटरमोलिकुलर अट्र्याक्सन. अनि इंटरमोलिकुलर अट्र्याक्सन छैन भने बल्ल ग्यास के हुन्छ? आइडियल ग्यास हुन्छ. इंटरमोलिकुलर अट्र्याक्सन भयो भने त्यो ग्यास आइडियल ग्यास हुँदैन. इंटरमोलिकुलर अट्र्याक्सन भएन भने बल्ल के हुन्छ? ग्यासहरु आइडियल ग्यास हुन्छ. सो यो हुन्छ राइट आन्सर. अब यही क्वेशनलाई अर्को तरिकाले पनि सोध्न सक्छ. एट व्हिच कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर ग्यास रियल ग्यास अलवेज ग्यास लज. यसमा के भन्न सक्छ? एट व्हिच कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर रियल ग्यास अलवेज के रे ग्यास लज. अलवेज ग्यास लज त्यो भन्न सक्छ. यहाँ अर्को क्वेशन सोध्न सक्छ हामीलाई. एट व्हिच कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर रियल ग्यास अलवेज. रियल ग्यास के त अलवेज ग्यास लज. रियल ग्यासले ग्यासको लज कति बेला बे गर्छ? त्यसको पनि आन्सर यहाँ डी नम्बर नै हुन्छ. एट व्हिच कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर रियल ग्यास अलवेज ग्यास लज भन्दाखेरि रियल ग्यासले ग्यासको लबे गर्नको लागि आइडियल ग्यासको बिहेभियर शो गर्नुपर्छ. र आइडियल ग्यासको बिहेभियर कति बेला शो गर्छ त? हाई टेम्परेचरमा एन्ड लो प्रेसरमा. ठीक छ. अर्को पनि सोध्न सक्छ हामीलाई यही क्वेशनलाई फेरि अर्को तरिकाले. एट व्हिच कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर रियल ग्यास अलवेज के रे PV is equal to nRT. रियल ग्यास अलवेज PV is equal to nRT पनि सोध्न सक्छ हामीलाई. रियल ग्यास अलवेज के त PV is equal to nRT. त्यसको पनि आन्सर के हुन्छ? यही हुन्छ डी नम्बर नै हुन्छ. सो तीन तरिकाले एउटै क्वेशनलाई सोध्न सक्छ. ओके. अब यसपछि अर्को क्वेशन रहेछ. एट व्हिच कन्डिसन्स अफ नेक्स्ट क्वेशन हामीले लेख्छौं. अब who can see what is that is. अनि अर्को क्वेशन छ. नेक्स्ट क्वेशन. एट which conditions of temperature and pressure real gas deviates
deviates from ideal behavior. Real gas कति बेला आइडियल ग्यास को बिहेवियरबाट डेभिएसन शो गर्छ. अप्सन माथि के फेरि दिदा हुन्छ सबै. हाई टेम्परेचर, हाई प्रेसर. बी मा छ लो टेम्परेचर, लो प्रेसर. सी मा छ लो टेम्परेचर एन्ड हाई प्रेसर. र डी मा छ हाई टेम्परेचर एन्ड लो प्रेसर. कुन कन्डिसनमा रियल ग्यास आइडियल ग्यास को बिहेवियरबाट डेभिएसन शो गर्छ. At which condition real gas deviates from the ideal gas behavior. अब यसपाले सी ठीक छ ल. यसपाले सी ठीक छ किनकि यो कन्डिसनमा के हुन्छ त ग्यास को भोल्युम कम हुन्छ. भोल्युम कम भएपछि मोलिक्युल्सहरु नजिक आउँछ. नजिक आएपछि के हुन्छ देयर इज इंटरमोलिक्युलर अट्र्याक्सन र इंटरमोलिक्युलर अट्र्याक्सन भएपछि ग्यासहरुले आइडियल ग्यास को बिहेवियर शो गर्दैन. ठीक छ. अर्को कुरा यसैमा सोध्न सक्थ्यो at which conditions of temperature and pressure real gas does not obey gas laws. त्यो सोध्दा पनि आन्सर यही हो. At which conditions of temperature and pressure real gas does not obey gas laws. सोध्दा पनि आन्सर यही हो. त्यस्तै at which conditions of temperature and pressure real gas के त does not obey PV is equal to nRT. सोध्दा पनि आन्सर यही. ठीक छ. ल अर्को ल. अब ग्यास को लज मा जाऊ. सबभन्दा फर्स्ट ल कुन छ बोइल्स ल. बोइल्स ल कोले दिएको छ बोइल्स ल was given by Robert Boyle. रोबर्ट बोयल ले 1662 मा दिएको छ यो बोइल्स ल. यसको लागि स्टेटमेन्ट के हुन्छ. स्टेटमेन्ट हुन्छ at constant temperature volume of given mass of gas is inversely proportional to the pressure. टेम्परेचर यसमा के हुन्छ कांस्टेंट. मास अफ द ग्यास पनि के हुन्छ कांस्टेंट. भनेको मतलब मोल पनि कांस्टेंट. at constant के छ यसमा टेम्परेचर छ and number of moles. टेम्परेचर नम्बर अफ मोल्स के छ यसमा कांस्टेंट छ. ठीक छ. अनि त्यसको PV इज इक्वल टु के भयो यहाँ कांस्टेंट के. PV इज इक्वल टु कांस्टेंट के छ. अनि डिफरेंट केस हामीले लियो भने इनिशियल मा P1 V1 प्रेशर भोल्युम लियो र फाइनल मा P2 V2 लियो भने P1 V1 इज इक्वल टु के हुन्छ P2 V2 को हुन्छ. यसलाई इक्वेसन नम्बर 3 भन्छ हामीले. सो यो सबै के छ बोइल्स ल को इक्वेशन्सहरु छ. भोल्युम इन्भर्सली प्रोपोर्शनल टु प्रेशर, PV is equal to K constant K and P1 V1 is equal to P2 V2. So these are some equations for the Boyle's law. Boyle's law को लागि के इक्वेशन्स हरु छ. अनि बोइल्स ल को लागि अब एउटा क्वेशन सोध्न सक्छ. के सोध्न सक्छ भन्दाखेरि which one is constant for Boyle's law? Which one is constant for Boyle's law? बोइल्स ल को लागि के कुरा कांस्टेंट हुन्छ. अप्सन ए टेम्परेचर, अप्सन बी नम्बर अफ मोल्स, अप्सन सी प्रेशर इन्टु भोल्युम र अप्सन डी मा छ अल अफ एबभ. के हुन्छ राइट आन्सर. अल अफ एबभ हुन्छ. भेरी गुड. अल अफ एबभ के हुन्छ राइट आन्सर. तीनवटै कुरा. यो PV इज इक्वल टु पनि के लेखेको छ हामीले मास अफ द ग्यास फिक्स भनेको छ. मास अफ द ग्यास फिक्स भन्यो भने त्यहाँ नम्बर अफ मोल्स पनि के भयो कांस्टेंट भयो. किनकि मोल निकाल्ने फर्मुला के हो त मास बाइ मोलर मास. मोलर मास त गिवन ग्यास को यो कांस्टेंटै हुन्छ यो हैन. यो त कांस्टेंटै छ. अनि मोलर मास कांस्टेंटै छ र यदि गिवन मास पनि फिक्स गरिदियो भने के होला त PV इज इक्वल टु यहाँ के हो यो मोलर मास फिक्स छ र मास फिक्स गरिदियो भने नम्बर अफ मोल्स के हुन्छ फिक्स हुन्छ. टेम्परेचर कांस्टेंट भनेकै छ अनि PV पनि के छ कांस्टेंट छ भनेपछि अल अफ एबभ राइट आन्सर हुन्छ यसको. अनि अर्को P1 V1 इज इक्वल टु P2 V2 बाट गर्ने. यसमा लेखम एट के त 76 mmHg प्रेशर
Volume of gas is kata. Volume of gas is 1 liter. At 1 atm pressure, volume of gas कति हुन्छ? Volume of gas will be कति होला त? A मा छ 76 ml, B मा छ 760 ml, C मा थियो 100 ml र D मा के छ भन्दाखेरि 1000 ml. अब हो ठीक छ 100 ml हुन्छ. यसमा के कुरा ध्यान दिनु पर्छ? यो फर्मुला P1 V1 is equal to P2 V2 जसले पनि गर्न सक्छ. बट ध्यान केमा दिनु पर्छ त? P1 र P2 को युनिट सेम हुनु पर्छ. P1 P2 should be in same unit and V1 and V2 should be in same unit. P1 P2 should be in same unit and V1 V2 should be in same unit. ठीक छ? अनि त्यसो भएपछि यहाँ चाहिँ हामीले P1 चाहिँ केमा लेख्यो त? अहिको एउटा छ MSG मा, अर्को ATM मा छ. ठीक छ? अनि दुईटैमा के गर्नुपर्छ? हाम्रो प्रेसर एउटै राख्नुपर्छ. सो P1 यदि 76 राख्यो भने P2 पनि कति राख्नुपर्छ त? MSG मा 760 राख्नुपर्छ. अनि V1 यहाँ कति छ? लिटर मा छ, तर V2 हाम्रो चाहिँ केमा निकाल्नु छ? यहाँ आन्सर छ ml मा. भने V2 ml मा छ भने यहाँ यो पनि ml मै लिनुपर्छ. 1000 ml लिनुपर्छ. अनि त्यो गर्दाखेरि कति आउँछ त? V2 आउँछ हाम्रो V2 100 ml आउँछ. ठीक छ? So P1 V1 is equal to P2 V2 गर्दाखेरि ध्यान दिनुपर्ने कुरा P1 and P2 should be in same unit and V1 and V2 should be in कता same unit. ठीक छ? ठीक छ? ओके. अब त्यसो भए अर्को चाहिँ पार्ट छ यसको. अर्को पार्ट के छ भन्दाखेरि प्रेसर को कन्भर्सन त्यसो भए हामीले जान्नु पर्यो. 1 atm प्रेसर इज इक्वल टु कति हुन्छ त? 760 mmHg. mmHg लाई टर पनि भन्छ है. mmHg टर पनि भन्छ mmHg. यो इज इक्वल टु 1.013 into 10 को पावर 5 यति के त न्यूटन पर मिटर स्क्वायर. यसलाई हामीले पास्कल पा पनि भन्छ. यो इज इक्वल टु 1.013 into 10 को पावर 6 के त डाइन पर सीएम स्क्वायर. डाइन पर सीएम स्क्वायर सीजीएस मा लेख्यो भने र यो इज इक्वल टु के पनि हुन्छ 1.013 यति बार पनि हुन्छ. यति बार भनेपछि 1 बार इज इक्वल टु कति हुन्छ त? 1 बार इज इक्वल टु हुन्छ 10 को पावर 5 पास्कल. 1 बार र 1 एटीएम नियरली इक्वल्स. 1 बार र 1 एटीएम के छ? नियरली इक्वल्स. सो हामीले प्रेसर को कन्भर्सन गर्न आउनु पर्छ. एमएचजी र टर एउटै कुरा हो. न्यूटन पर मिटर स्क्वायर र पास्कल एउटै कुरा हो. अनि 1 बार मा कति हुँदो रहेछ? 1 बार मा हुँदो रहेछ 10 को पावर 5 पास्कल. कति हुँदो रहेछ? 10 को पावर 5 पास्कल हुँदो रहेछ. ठीक छ? ओके. अर्को टर्म छ हामीले ग्राफिकल रिप्रेजेन्टेसन गर्यो भने यसलाई भन्छ आइसोथर्म्स. सो ग्राफहरुलाई के भन्छ रे? बोयस लको ग्राफलाई भन्छ आइसोथर्म्स. आइसोथर्म्स. सो प्रेसर भर्सेस भोल्युम. प्रेसर भर्सेस भोल्युम गिव्स दिस गिव्स रेक्टेंगुलर हाइपरबोला. ठीक छ? अब P भर्सेस B बोला हुन्छ. कस्तो बोला हुन्छ त? हिन्दीमा के भन्छ? बोल्नुलाई के भन्छ? बोला. कस्तो बोला भयो त? यहाँ हाइपरबोला. हाइपरबोला पनि रेक्टेंगुलर हाइपरबोला. सो P भर्सेस B गिव्स रेक्टेंगुलर हाइपरबोला. अर्को P इज इक्वल टु कांस्टेंट के पढाएको छ हामीले? P इज इक्वल टु के भयो भने P इज इक्वल टु के होला? K इन्टु 1/V. र यदि मैले P लाई y एक्सिस मा राख्दिए र 1/V लाई x एक्सिस मा राखे भने कस्तो लाइन आउँछ होला त? स्ट्रेट लाइन जुन पास कहाँबाट गर्छ? ओरिजिनबाट. सो P भर्सेस 1/V gives the straight line which passes through the origin. यो सबै आइसोथर्म्सहरु रहेछ. जस्तै PV भर्सेस P प्लट गर्यो भने प्रेसर डबल भोल्युम हाफ P into V remains unchanged. Similarly P भर्सेस PV प्लट गर्यो भने के आउँछ त? यस्तो भर्टिकल लाइन हुन्छ. सो यो चाहिँ PV को भ्यालु के छ? कांस्टेंट रहेछ. प्रेसर जतिसुकै बढाए पनि घटाए पनि
प्रेसर इन्टु भोल्युम को प्रोडक्ट जुन छ त्यो प्रेसर मा और भोल्युम मा डिपेन्ड गर्दैन किनकि के छ त हामीले के पढाएको छ PV = के पढेको छ र अर्को पढाएको छ हामीले PV = nRT पनि हुँदो रहेछ हैन आइडियल ग्यासमा। सो यदि नम्बर अफ मोल्स र टेम्परेचर फिक्स गरिदियो भने PV को भ्यालु चाहिँ चेन्ज हुँदैन। PV को भ्यालु चेन्ज गर्नको लागि कि त नम्बर अफ मोल्स चेन्ज गर्नु पर्यो अथवा टेम्परेचर चेन्ज गर्नु पर्यो। हामीले सोध्न सक्छ which plot gives rectangular hyperbola pressure versus volume pressure versus 1/V PV versus P or P versus PV which plot gives rectangular hyperbola answer के हुन्छ P versus के त V चाहिँ के हुन्छ राइट आन्सर हुन्छ यसको। अब यसपछि बोइस ल को सिग्निफिकेन्स के रहेछ सिग्निफिकेन्स के छ बोइस ल को गुड भेरी गुड ठीक छ। अनि P versus V चाहिँ के रहेछ P versus V थियो राइट आन्सर ठीक छ अहिलेको। अब सिग्निफिकेन्स के रहेछ ल हेरौँ सिग्निफिकेन्स मा PV = हामीले के लेख्छौं और V = के हुन्छ K/P V = K/P त्यसो भए M/V = के होला M/K अनि इन्टु P के गरे मैले यो जुन इक्वेसन थियो यो इक्वेसनले डिवाइड गर्यो लेफ्ट ह्यान्डले पनि राइट ह्यान्डले पनि डिवाइड गर्यो कसलाई डिवाइड गर्यो त मासलाई। M/V को मतलब के हुन्छ डेन्सिटी सो D = के M/K को मतलब के कांस्टेंट K dash into P therefore D proportional to कसको हुन्छ त P को। डेन्सिटी अफ ग्यास इज प्रोपोर्शनल टु प्रेसर को। जहाँ प्रेसर धेरै हुन्छ त्यहाँ के हुन्छ त डेन्सिटी धेरै हुन्छ। सबभन्दा धेरै प्रेसर कहाँ हुन्छ सी लेभलमा। सो यसको मतलब के भयो त एट द सी लेभल एयर इज हाईली डेन्स्ड एयर इज के रे एयर इज हाईली डेन्स्ड एयर इज हाईली डेन्स्ड एयर को डेन्सिटी सबभन्दा धेरै कहाँ हुन्छ सी लेभलमा हुन्छ। नम्बर 2 मा के छ भन्दाखेरि माउन्टेनर्स क्यारी अक्सिजन सिलिन्डर माउन्टेनर्स के त क्यारी के रे माउन्टेनर्स क्यारी अक्सिजन सिलिन्डर माउन्टेनर्स क्यारी के रहेछ अक्सिजन सिलिन्डर माउन्टेनर्स क्यारी अक्सिजन सिलिन्डर यो पनि कुन लको सिग्निफिकेन्स छ बोइस लको दुईटै बोइस लको सिग्निफिकेन्स भयो। एउटा के त एट द सी लेभल एयर इज हाईली डेन्स्ड अर्को के त माउन्टेनर्स क्यारी अक्सिजन सिलिन्डर माउन्टेनर्स क्यारी के रे अक्सिजन सिलिन्डर दुईटै के छ बोइस लको सिग्निफिकेन्स छ। बोइस ल पछि अर्को ल छ हाम्रो चार्ल्स ल कसले दिएको छ जैक्स चार्ल्सले दिएको छ जैक्स चार्ल्सले चार्ल्स ल was given by Jacques Charles जैक्स चार्ल्सले चार्ल्स ल दिएको छ। जैक्स चार्ल्सले दिएको चार्ल्स ल को लागि स्टेटमेन्ट के छ त इसको स्टेटमेन्ट के होला चार्ल्स लमा के कांस्टेन्ट चापको मतलब के हुन्छ प्रेसर। सो जुन ग्यासले ग्यासको ल बे गर्छ पक्कै त्यो ग्यास के हुन्छ आइडियल हुन्छ भनेपछि यदि मानौ यो इक्वेसनमा हामीले कांस्टेन्ट प्रेसर गर्दियो भने के होला एट कांस्टेन्ट प्रेसर एन्ड नम्बर अफ मोल्स कांस्टेन्ट गर्यो भने यो र यो दुईटा कांस्टेन्ट गरेर हटाइदियो भने आर त आफै कांस्टेन्ट हटिहाल्छ के आउँछ V प्रोपोर्शनल टु T को। सो यो रहेछ चार्ल्स लको स्टेटमेन्ट। चार्ल्स लको स्टेटमेन्ट के रहेछ त चार्ल्स लको स्टेटमेन्टमा छ एट कांस्टेन्ट प्रेसर टेम्परेचर इज डाइरेक्टली प्रोपोर्शनल टु वॉल्यूम गुड भेरी गुड एट कांस्टेन्ट के त प्रेसर वॉल्यूम अफ गिवन मास अफ गैस इज डाइरेक्टली प्रोपोर्शनल टु द एब्सोल्युट टेम्परेचर और केल्विन टेम्परेचर। यो पहिले आईयूएम मा सोधेको थियो आईयूएम मा वॉल्यूम अफ गैस इज के डाइरेक्टली प्रोपोर्शनल टु द केल्विन टेम्परेचर और एब्सोल्युट टेम्परेचर यो हुन्छ वॉल्यूम अफ गैस इज के त डाइरेक्टली प्रोपोर्शनल टु केल्विन टेम्परेचर और एब्सोल्युट टेम्परेचर। केल्विन र एब्सोल्युट दुईटै एउटै कुरा छ और V = K × T V = के रे K × T यसलाई इक्वेसन 2 मान्ने
भोल्युम भर्सेस केल्भिन टेम्परेचर को कर्व प्लट गर्दाखेरि कस्तो कर्व आउँछ त यस्तो खालको कर्व आउँछ जुन ओरिजिनबाट पास गर्छ स्ट्रेट लाइन जुन पास गर्छ कहाँबाट ओरिजिनबाट v by t is equal to constant k therefore v1 by t1 is equal to कति हुन्छ v1 by t1 is equal to हुन्छ v2 by t2 v2 by t2 को हुन्छ v1 by t1 is equal to के हुन्छ नि v2 by t2 को हुन्छ v1 by t1 is equal to v2 by t2 को हुन्छ ठीक छ यदि हामीले यस्तो गरेको भए के हुन्थ्यो v by t versus टेम्परेचर कर्व प्लट गरेको भए कस्तो हुन्थ्यो त हरिजोन्टल लाइन आउँथ्यो किनकि v by t को भ्यालु के छ कन्स्टेन्ट छ v by t को भ्यालु के छ कन्स्टेन्ट छ v by t को भ्यालु कन्स्टेन्ट छ सो v by t versus टेम्परेचर गिव्स के त एब्सोल्युट टेम्परेचर गिव्स के रे हरिजोन्टल लाइन पैरेलल टु x एक्सिस ठीक छ अब एउटा क्वेशन चाहिँ लेखौं त एउटा क्वेशन छ at 27 degree centigrade volume of gas is 500 ml volume of gas is कति रे 500 ml at which temperature volume of gas will be 1 liter keeping pressure constant त्यो त भन्न भने पनि हुन्छ भने पनि भयो अप्सन ए 54 डिग्री सेन्टिग्रेड बी मा छ 54 डिग्री सेन्टिग्रेड भयो बी मा के रहेछ भन्दाखेरि 600 डिग्री सेन्टिग्रेड छ सी मा छ 327 डिग्री सेन्टिग्रेड छ र डी मा के रहेछ त 13.5 डिग्री सेन्टिग्रेड छ चारवटामा कुन चाहिँ राइट आन्सर 54 त रङ भइहाल्यो नि यो फर्मुला युज गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ यो फर्मुला युज गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ यो सी नम्बर ठीक छ सी नम्बर धेरैले पठाए ठीक छ v1 by t1 is equal to के हुनुपर्छ v2 by t2 युज गर्दाखेरि यो युज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा v1 and v2 should be in same unit and t1 and t2 should be in kelvin t1 and t2 केमा हुनुपर्छ केल्भिन मा v1 and v2 should be in same unit and t1 and t2 should be in के त केल्भिन मा हुनुपर्छ सो v1 कति छ हाम्रो 500 ml छ t1 कति छ t1 27 लियो भने रङ हुन्छ t1 कति दिनु पर्छ यहाँ 27 + 273 गर्दाखेरि कति आयो त कति आयो 300 केल्भिन अनि v2 कति छ यो ml मा अर्को लिटर मा दिएको छ भने दुईटैलाई ml मै राख्ने है त v1 ml त v2 लिटर मा हुँदैन सो v2 कति हुन्छ हाम्रो 1000 t2 निकाल्ने अब अनि t2 इज इक्वल टु कति आउला 1000 into 300 divided by 500 यो भनेको 600 केल्भिन आयो धेरै विद्यार्थीले के गर्छ 54 डिग्री सेन्टिग्रेड गर्छ अर्को जान्ने अलिकति जान्नेले के गर्छ त 600 केल्भिन आन्सर निकाल्छ तर आन्सरमा बी नम्बर लगाउँछ त्यो बी नम्बर भनेको केल्भिनमा छैन बी नम्बर केमा छ डिग्री सेन्टिग्रेडमा छ त्यहाँ मिस्टेक गर्न सक्छ र अलिकति जुन अलिक कन्सियस अलि ध्यान दिने धेरै राम्रो हुन्छ त्यसले के गर्छ त ठ्याक्कै यो आन्सर निकाल्छ 600 माइनस कति भयो त 273 डिग्री सेन्टिग्रेड गर्दाखेरि कति आउँछ त 327 डिग्री सेन्टिग्रेड आउँछ सो सी नम्बर राइट आन्सर सी नम्बर के हुन्छ यसको राइट आन्सर ठीक छ ओके ल यहाँबाट अब अर्को चाहिँ यो हामीले न्युमेरिकल गरिसकेपछि चार्ल्स लको लागि धेरै न्युमेरिकल बन्न सक्छ जति पनि न्युमेरिकल यसमा बन्न सक्छ चार्ल्स लमा अब चार्ल्स लको सिग्निफिकेन्स के रहेछ त सिग्निफिकेन्स के रहेछ b is equal to k into t
टेम्परेचर र डेन्सिटीमा कस्तो रिलेसन? सो m by v is equal to के होला? m by k into 1 by t. m by v को मतलब के हो? डेन्सिटी d हो. m by k को मतलब कांस्टेंट k डैश into 1 by t. त्यसो भए d के होला त? d proportional to 1 by t. d proportional to 1 by t. हट एयर को डेन्सिटी कम हुन्छ र कोल्ड एयर को डेन्सिटी के हुन्छ? धेरै हुन्छ. सो यसको सिग्निफिकेन्समा हामीले लेख्दै गयो भने के लेख्छौं हामीले? इन शिप, शिपमा के कुन वाटर कुन एयर हाल्छ? इन शिप हट एयर इज फिल्ड. इन शिप हट एयर इज फिल्ड. हट एयर इज के फिल्ड. हट एयर इज फिल्ड. हट एयर फिल गर्छ कहाँ त? शिपमा. नंबर 2, into a balloon. Into a balloon, hot helium is filled. Hot helium fill गर्छ त्यहाँ. त्यसपछि अर्को के रहेछ त? पहिले चाहिँ हट एयर फिल भएको ब्यालुन हुन्छ त्यसको युज गर्थ्यो वेदर स्टडीको लागि. हट एयर फिल balloons can be used to study about weather. Can be used to study about weather. Study about weather. About weather. So यो सबै चाहिँ के छ? There are some applications for the Charles law. Charles law को यहाँहरु एप्लिकेशन्स हरु छ. ओके, अर्को कुरा अब कति रहेछ यसमा? थोरै रहेछ क्या. ल अगाडिको चाहिँ त्यो स्लाइडहरु चाहिँ सबैले गर्नु भएछ कि छैन? गर्नु भएछ अनि क्लियर गर्नु पर्यो अब स्लाइडहरु. सबै क्लियर, सबै गरेछ स्लाइडहरु? म क्लियर गर्दै फर्स्टबाट फेरि लेख्छु म है त. 2-4 वटा रु स्लाइड हुन्छ. सबै क्लियर छ? फर्स्ट को स्लाइड देखाइदिनु ल. ठीक छ, फर्स्ट को देखाइदिनु. फर्स्ट मा यो थियो ग्यास को केही प्रपर्टिजहरुको बारेमा कुरा चाहिँ गर्दै. डेन्सिटी के हुन्छ? लोएस्ट. इंटरमोलिकुलर ट्रेक्सन लोएस्ट. इंटरमोलिकुलर स्पेस हाईएस्ट. कंप्रेसिबिलिटी हाईएस्ट. एक्सपान्सन हाईएस्ट. एक्सपान्सन पनि हाईएस्ट हुन्छ ग्यास को. डिफ्युजन रेट पनि के हुन्छ? हाईएस्ट हुन्छ. आइडियल ग्यास को सिग्निफिकेन्स लेखेको. आइडियल ग्यास को के एकछिन सिग्निफिकेन्स आइडियल ग्यास को हैन, चार्ल्स लॉ को बोयल्स लॉ को सिग्निफिकेन्स गरे. अब फर्स्ट पछि अब सेकेन्ड मा जाऊ. सेकेन्ड मा के रहेछ र? डिफ्युजन रेट चाहिँ हाईएस्ट हुन्छ अनि क्यान ग्यासलाई लिक्विडमा कन्भर्ट गर्न सकिन्छ कसरी? बाइ डिक्रिजिङ टेम्परेचर एन्ड इन्क्रिजिङ प्रेसर. अथवा सिम्पल तरिकाले भन्यो भने प्रत्येक ग्यासको क्रिटिकल टेम्परेचर को भ्यालु दिएको हुन्छ. त्यो क्रिटिकल टेम्परेचर को भ्यालु को बिलोमा गयो भने ग्यासलाई लिक्विफाई गर्न सकिन्छ. त्यसमा सबभन्दा डिफिकल्ट गरेर लिक्विफाई हुने ग्यास हिलियम हो र सबै ग्यास लिक्विफाई हुन्छ. जुन ग्यास लिक्विफाई हुन्छ त्यो ग्यास के हुन्छ रे? रियल हुन्छ. भनेपछि almost all the gases are real gas. No any gas is perfectly ideal gas. Ideal र रियल मा के डिफरेन्स छ त्यो हामीले गरे है त. आइडियल को डिफरेन्स हामीले गरे. केही क्वेशन्सहरु पनि गरे आइडियल रियल सँग रिलेटेड. र मैले भनेको थिए के भन्दाखेरि यो क्वेशनलाई 3 तरिकाले सोध्न सक्छ. यो क्वेशनलाई 3 तरिकाले सोध्न सक्छ. ठीक छ? तीन तरिकाले सोध्न सक्छ. यो कुरा मैले भने थियो. बोयल्स लको बारेमा थियो. भोल्युम र प्रेसर को रिलेसन यहाँ स्टडी गर्नुपर्छ. बोयल्स लमा मैले भनेको थिए 4 वटा प्रपर्टिज हुन्छ. प्रेसर, टेम्परेचर, भोल्युम र नम्बर अफ मोल्स. 4 वटामा जनरली दुईटालाई कन्स्टेन्ट राख्यो र दुईटाको रिलेसन स्टडी गर्छ. त्यसलाई भन्छ हामीले ग्यास लज. ग्यास लजमा फर्स्ट ल के थियो? बोयल्स ल. बोयल्स लमा के गर्छ भन्दाखेरि टेम्परेचर र नम्बर अफ मोल्सलाई फिक्स गर्छ अनि हामीले प्रेसर र भोल्युम को रिलेसन स्टडी गर्छ. प्रेसर बढाउँदा के हुन्छ? भोल्युम घट्छ.
भनेपछि प्रेसर र भोल्युममा के हुन्छ इन्भर्सली को रिलेसन रहेछ इभ इज इक्वल टु कन्स्टेन्ट के अनि p1 v1 इज इक्वल टु p2 v2 यो चाहिँ गरेका थिए अनि बोइस लको केही क्वेशन्सहरु केही न्यूमेरिकल्सहरु पनि गरे हामीले त्यसपछि बोइस लको के रहेछ कर्वहरु गरेका थिए बोइस लको कर्वहरु चाहिँ गरेका थिए अनि यो न्यूमेरिकल पछि अब प्रेसर को बारेमा प्रेसर को डिफरेन्स प्रेसर को रिलेसन चाहिँ के छ कन्भर्सन एक फर्मबाट अर्को फर्ममा एक युनिटबाट अर्को युनिटमा कसरी कन्भर्ट गर्ने त्यो बोइस लको यो कर्वहरु यसलाई आइसोथर्म्स भन्छ बोइस लको कर्वहरुको बारेमा गरेका थिए ठीक छ अब यो सिग्निफिकेन्स बोइस ल गरेका थिए अब बोइस ल पछि अर्को ल के छ हाम्रो भन्दाखेरि चार्ल्स लको बारेमा अलिकति कुरा गरे चार्ल्स लको एउटा स्टेटमेन्ट जुन छ सिम्पल वाला स्टेटमेन्ट जुन छ त्यो हामीले स्टडी गरे सिम्पल वाला यो सोधेको पनि थियो एट कन्स्टेन्ट केमा प्रेसरमा भोल्युम अफ गिवन मास अफ ग्यास के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ कसको एब्सोल्युट टेम्परेचर को और केल्भिन टेम्परेचर को ठीक छ यहाँ सब केही कन्फ्युजन छ त अनि यसको न्यूमेरिकल्सहरु पनि गरेको फेरि न्यूमेरिकल्स पनि हामीले गरेको ठीक छ अनि सिग्निफिकेन्स लास्टमा गरे त्यसको सिग्निफिकेन्स गरे थियो अब बोइस ल चार्ल्स ल पछि अब एउटा टर्म हुन्छ के यसमा एउटा टर्म रहेछ यसमा एब्सोल्युट 0 और 0 केल्विन टेम्परेचर केलाई भन्छ एब्सोल्युट 0 और 0 केल्विन टेम्परेचर को मतलब भयो जुन टेम्परेचर मा अलमोस्ट अल द प्रोपर्टीज अफ ग्यास 0 हुन्छ जुन टेम्परेचर मा के हुन्छ त अलमोस्ट अल द प्रोपर्टीज अफ ग्यास 0 हुन्छ त्यसलाई भन्छ हामीले एब्सोल्युट टेम्परेचर और एब्सोल्युट 0 और 0 केल्विन टेम्परेचर द टेम्परेचर एट व्हिच अलमोस्ट अल द प्रोपर्टीज अफ ग्यास इज 0 जुन टेम्परेचर मा के हुन्छ त अलमोस्ट अल द प्रोपर्टीज अफ ग्यास के हुन्छ रे 0 हुन्छ त्यसलाई भन्छ हामीले के भन्छ त त्यसलाई भन्छ हामीले के त एब्सोल्युट 0 टेम्परेचर और 0 केल्विन टेम्परेचर ठीक छ एब्सोल्युट 0 और 0 केल्विन केलाई भन्छ रे एब्सोल्युट 0 और 0 केल्विन यदि हामीले डिग्री सेन्टिग्रेड टेम्परेचर भर्सेस भोल्युम कर्व प्लट गर्यो भने यस्तो कर्व आउँछ अनि यो चाहिँ डिग्री सेन्टिग्रेड वाला छ यो पोजिटिभमा हुन्छ यता के हुन्छ नेगेटिभ हुन्छ सो यो माइनस कतिमा -273.15 डिग्री सेन्टिग्रेडमा गएर मिट गर्छ कसलाई एक्स एक्सिसलाई यता भोल्युम चाहिँ y एक्सिस मा भोल्युम छ x मा के छ त y मा भोल्युम छ र x मा के रहेछ हाम्रो टेम्परेचर डिग्री सेन्टिग्रेड वाला टेम्परेचर छ अनि के पाउँछ हामीले -273.15 डिग्री सेन्टिग्रेडमा गएर भोल्युम अफ द ग्यास 0 हुन्छ सो दिस इज द एक्युरेट एब्सोल्युट 0 टेम्परेचर at which almost all the properties of gas is 0 except keta except mass and potential energy mass र पोटेंशियल एनर्जी बाहेक जुन टेम्परेचरमा अलमोस्ट अल द प्रोपर्टीज अफ ग्यास 0 हुन्छ त्यसलाई के भन्छ हामीले त्यसलाई भन्छ एब्सोल्युट 0 टेम्परेचर और 0 केल्विन टेम्परेचर भन्छ ठीक छ त्यसलाई एब्सोल्युट 0 भन्छ और के भन्छ रे 0 केल्विन टेम्परेचर भन्छ ठीक छ ल एब्सोल्युट 0 और 0 केल्विन टेम्परेचर पछि अब चार्ज सिग्निफिकेन्स पनि यसको मैले भनिसके हो चार्ज ल को ठीक छ अब चार्ज ल को लागि यो अल्टरनेटिभ स्टेटमेन्ट के ले के भन्छ भन्दाखेरि यदि मानौ कुनै एउटा ग्यासको भोल्युम 0 डिग्रीमा v0 छ
अनि त्यो ग्यासको भोल्युम V भयो T डिग्रीमा भने V इक्वल टु कति हुनु पर्ने उसको अनुसारले V0 प्लस पछाडीको बाला स्लाइड हेराउन ल ठीक छ पछाडी बाला सबै हेराउने एउटा हेराउने यो अहिले बाला एउटा है यो बाला हो भयो ओके ल हेरौँ यहाँ अब अल्टरनेटिभ स्टेटमेन्ट के रहेछ भन्दाखेरि यदि मानौ V0 छ कुनै ग्यासको भोल्युम 0 डिग्रीमा अनि त्यो ग्यासको भोल्युम T डिग्रीमा यदि V छ भने V इक्वल टु के होला V0 प्लस V0 बाइ 273 इन्टु T होला कि यो त्यस्तै भोल्युम अफ ग्यास कतिमा त भोल्युम अफ ग्यास at 273 मा कति होला त U इक्वल टु कति होला V0 प्लस V0 बाइ 273 इन्टु 273 यो दुईटा क्यान्सल भयो अनि के आउँछ 2 V0 आउँछ कति आउँछ रे 2 V0 0 को डबल भोल्युम हुन्छ कहाँ त 273 डिग्री सेन्टिग्रेडमा के हुन्छ 0 डिग्री को डबल भोल्युम हुन्छ ठीक छ कुन टेम्परेचरमा 0 डिग्री को डबल भोल्युम हुन्छ सोध्यो भने आन्सर के हुन्छ 273 मा यसको हाफ भोल्युम के हुन्छ त भोल्युम अफ ग्यास एट माइनस कतिमा 136.5 मा कति हुन्छ V0 माइनस V0 बाइ 273 इन्टु 136.5 U इक्वल टु कति हुन्छ V0 माइनस V0 बाइ 2 इक्वल टु कति हुन्छ रे V0 बाइ 2 हुन्छ V0 बाइ 2 सो V0 बाइ 2 भोल्युम अथवा 0 डिग्री को हाफ भोल्युम कहाँ हुन्छ त 0 डिग्री को हाफ भोल्युम कहाँ हुन्छ रे 0 डिग्री को हाफ भोल्युम हुँदो रहेछ कहाँ भन्दाखेरि 0 डिग्री को हाफ भोल्युम हुन्छ कतिमा माइनस 136.5 मा माइनस 136.5 मा के हुन्छ 0 डिग्री को हाफ भोल्युम हुन्छ यो कुरा सम्झने हो सिम्पल कुराहरु छ अनि केल्भिनमा लग्यो भने कति हुन्छ यो 136.5 केल्भिन हुन्छ अनि यो केल्भिनमा लग्यो भने कति हुन्छ 546 केल्भिन हुन्छ अब चार्ज ल पछि अब अर्को ल रहेछ हाम्रो कुन ल त अर्को ल रहेछ हाम्रो के भन्दाखेरि एभोगाड्रोस ल एभोगाड्रो दिने साइन्टिस्टको नाम के हो एभोगाड्रो ल दिने साइन्टिस्टको नाम त नाम त ठुलो छ तर अलिकति नाम त पनि सम्झनु पर्यो नि त्यसको अलिकति नाम जुन छ त्यो के रहेछ भन्दाखेरि लास्ट तिरको नाम रहेछ यसको एमिडियो एभोगाड्रो के रहेछ रे एमिडियो एभोगाड्रो सो एमिडियो एभोगाड्रो कसरी सम्झने त एमिडियो एभोगाड्रो एभोगाड्रो ल कसले दिएको छ एमिडियो एभोगाड्रो Avogadro's law was given by Amedeo Avogadro. Amedeo याद भएन भने यसलाई दुई भागमा बाँड्दिने एउटा अम्मी र अर्को दियो अम्मी भनेको मम्मी हुन्छ हो के हैन र मम्मीले दियो त बाल्नु हुन्छ नि त्यसो भएपछि के भयो त Amedeo Avogadro भयो Amedeo Avogadro ठीक छ अनि Avogadro लमा के हुन्छ यसको लागि स्टेटमेन्ट के त स्टेटमेन्ट रहेछ जसले जुन ग्यासले ग्यासको ल अबे गर्छ त्यो ग्यासले PV = nRT पनि अबे गर्ने पर्छ र PV = nRT अबे गर्यो र यसमा यदि हामीले एट कन्स्टेन्ट के गर्दिए एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर गर्दियो भने के होला त टेम्परेचर प्रेसरलाई हटाइदियो भने यहाँ R त हटिहाल्छ किनकि R पनि कन्स्टेन्ट छ भने भोल्युम के होला प्रोपोर्शनल टु नम्बर अफ मोल्स होला एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर के हुन्छ भोल्युम अफ गिवन मास अफ ग्यास इज डाइरेक्टली प्रोपोर्शनल टु द नम्बर अफ मोल्स एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर के रे भोल्युम अफ गिवन मास अफ ग्यास इज डाइरेक्टली प्रोपोर्शनल टु कसको हुन्छ नम्बर अफ मोल्स को हुन्छ ठीक छ त्यसो भए V = के होला K * N n भनेको त्यहाँ नम्बर अफ मोल्स छ यसलाई इक्वेसन नम्बर 2 मान्ने सो भोल्युम भर्सेस नम्बर अफ मोल्स को कर्व प्लट गर्यो भने यस्तो आउँछ
भोल्युम भर्सेस नम्बर अफ मोल्स को कर्व प्लट गर्दाखेरि स्ट्रेट लाइन दिन्छ जुन पास काउन्ट गर्छ ओरिजिनबाट, किनकि v यहाँ के छ y छ र n यहाँ के छ x छ। ठीक छ, ओके। त्यसपछि यदि v बाई n गर्यो भने इक्वल टु के होला, के v बाई n इक्वल टु के आउँछ भनेपछि if you plot v by n versus number of moles, it gives the horizontal line parallel to x axis. यसले के हुन्छ रे, horizontal line छ parallel to x axis को दिन्छ। कुरा क्लियर छ? एभोगाड्रोस लॉ को बारेमा हामीले कुरा गर्दैछ। त्यसो भए एभोगाड्रोस लॉ को लागि अब त्यसपछि v1 by n1 is equal to कति भयो त, v2 by n2 को भयो। when v1 is equal to v2, when v1 is equal to v2 then के हुन्छ, then n1 is equal to n2 हुन्छ। n1 is equal to कति हुन्छ रे, n2 हुन्छ। कति हुन्छ त, n1 is equal to n2 हुन्छ। यो भनेको एभोगाड्रोस हाइपोथेसिस सँग पनि रिलेट गर्छ। के कुरा त, under similar temperature and pressure, volume of gases under similar temperature and pressure अलिकति इसमें इक्वल वॉल्यूम गरौँ, equal volume of all the gas contains के हुन्छ, ऑप्शन ए equal number of atoms, equal number of atoms, B मा छ equal number of के त ions, C मा छ equal number of electrons, र D मा के रहेछ त equal number of molecules। के हुन्छ राइट आन्सर, चारवटामा राइट आन्सर के हुन्छ, इक्वल नम्बर अफ मोलिक्युल्स। गुड, भेरी गुड, ठीक छ। यहाँ के हुन्छ, ग्यास भित्र मोलिक्युल मात्रै हुन्छ, ग्यास भित्र एटम्स अथवा आयन्स हुँदैन, ग्यास भित्र के छ मोलिक्युल्स नै हुन्छ। ग्यास चाहिँ 11 वटा एलिमेन्ट जुन छ त्यो एलिमेन्ट्सहरु ग्यासेस फर्ममा पाउँछ। जस्तै अब इनर्ट ग्यास भइहाल्यो, हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, रेडन। जस्तै अब हाइड्रोजन भयो, नाइट्रोजन भयो, अक्सिजन भयो, क्लोरिन भयो, यिनीहरु सबै गरेर फ्लोरिन भयो, यिनीहरु सबै गरेर हामीले के पाउँछौं त, देयर आर 11 एलिमेन्ट्स व्हिच आर फाउन्ड इन ग्यासेस स्टेट, ग्यासेस फर्म। अनि त्यो चाहिँ के छ भन्दाखेरि ग्यासेस फर्ममा छ भने यिनीहरु चाहिँ अलवेज अनि मोलिकुलर फर्ममै हुन्छ। इनर्ट ग्यासमा के हुन्छ भन्दाखेरि मोलिक्युल्समा एउटा मात्रै एटम हुन्छ। इनर्ट ग्यास आर मोनोएटमिक मोलिक्युल्स। इनर्ट ग्यास आर के त मोनोएटमिक, र अरु ग्यास हाइड्रोजन ग्यास, अक्सिजन ग्यास दे आर डायएटमिक, ओजोन के हुन्छ ट्राइएटमिक हुन्छ, र अरु होला पोलिएटमिक हो के न। सो हामीले चाहिँ के गर्न भन्न सक्छ भन्दाखेरि जुन ग्यास एलिमेन्टल ग्यासहरु छ तिनीहरु पनि मोलिकुलर फर्ममा पाउँछ। मोलिकुलमा मेबी हुन सक्छ के त नम्बर अफ एटम्स एउटा मात्रै पनि हुन सक्छ। ठीक छ। सो आज हामीले कहाँसम्म कुरा गरे त, एभोगाड्रोस लॉ सम्म कुरा गरे है त। यसमा केही क्वेशन छ कसैको? एनी क्वेशन? एभोगाड्रोस लॉ सम्म कुरा गर्दाखेरि केही क्वेशन छ कसैको? छैन है। कुनै छ स्लाइड देखाउनु पर्ने? कुनै स्लाइड देखाउनु पर्ने छ? बोल्न भनेको छ कुनै स्लाइड छ देखाउनु पर्ने?
ल ओके ठिक छ त्यसो भए लिभ गरे है त आजलाई केही क्वेसन छ भने भन्ने छैन ओके ल त्यसो भए भोलि अब बाँकी चाहिँ गरौँला एभोगेड्रो ल भइसकेपछि अब कम्बाइन गेस लदेखि भोलि चाहिँ गरौँला डाल्टस ल र अर्को चाहिँ ग्राम्स ल दुईटाबाट अलिक बढी क्वेसन आउँछ यिनीहरू त फिजमा पनि अलिअलि पढाइ हुन्छ विद्यार्थीले ओके ल बाई बाई